नेपालमा मिडल क्लास भन्दा अलिकति माथि उठेर केही महँगो बाइक चढाउन त भनेर धेरै मान्छेहरू देख्न सकिन्छ। डेली कम्युटर भन्दा केही पैसा धेरै तिरेर स्पोर्ट्स सेगमेन्टको बाइक चढाउन त भनेर नेपालीले 5 लाखदेखि 10 लाख भित्रका बाइकहरू किनिरहेको हुन्छन्। नेपालको पछिल्लो अटोमोबाइल स्टेटस अनुसार करिब करिब 35 लाख गाडीहरू हाल नेपालमा गुडिरहेको छ, जसमध्ये 28 लाख युनिटहरू बाइकमा दर्ता भएको छ। हामी सबैलाई थाहा भएकै कुरो हो, नेपालमा लाग्ने भेहिकल ट्याक्सले गर्दा 1 लाख पर्ने बाइकलाई 3.5 लाख जति तिर्न पर्छ। यस्तो अवस्थामा आफूलाई एप्रोप्रिएट पर्ने बाइक चुज गर्न धेरै नै गाह्रो हुन्छ। हेलो अनि नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई एक नयाँ फ्रेस भिडियोमा। आजको भिडियोमा नेपालमा पाइने 5 उत्कृष्ट जुन चाहिँ 7 लाखभन्दा मुनिका बाइकहरूको बारेमा छोटो मिठो डिस्क्रिप्सन भिडियो रहेको छ, जसमध्ये अफरोडिङ सेगमेन्ट, स्पोर्ट्स टुरिङ र नेकेड स्पोर्ट्स सेगमेन्टको बाइकहरू रहेको छ। बाइक र कार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र आउनुहोस् भिडियोलाई धेरै लामो नगराइकन आजको टपिकलाई सुरु गरौँ। हाम्रो पहिलो नम्बरमा रहेको बाइक हो केटिएम ड्युक 250। यो बाइक नेपालमा धेरै अगाडिदेखि गुडिरहेको छ र हाल BS6 भएर नेपालमा भित्रिएको छ। यस बाइकको स्पोर्टी डिजाइन, अग्रेसिभ लुक्सले गर्दा नेपाली युथले धेरै नै मन पराएको पाइन्छ। यस ड्युक 250 को स्पेसिफिकेसनको बारेमा भन्नुपर्दा, यस बाइकमा 248 cc को सिङ्गल सिलिन्डर, 4 भल्भ, लिक्विड कुल, FIDOHC इन्जिनको प्रयोग गरेको छ। यस बाइकको म्याक्स पावर चाहिँ 30 BHP एट 9000 RPM र म्याक्स टर्क चाहिँ 24 Nm को एट 7500 RPM प्रोभाइड गर्ने गर्दछ। यस ड्युक 250 6-speed इन्टरनेसनल ट्रान्समिसनवाला गियरबस लगाएको छ भने ब्रेकिङ सिस्टममा डुअल च्यानल ABS को प्रयोग गरेको पाइन्छ। यस बाइकमा 13.5 लिटरको फ्युल ट्याङ्क दिएको छ र कम्पनी क्लेम अनुसार 38 kmpl को माइलेज दिने बताएको छ। 185 mmको ग्राउन्ड क्लियरेन्स र 1357 mmको व्हील बेस भएको यो बाइकको कर्व वेट चाहिँ 153 kg रहेको छ। नेपालमा केटिएम ड्युक 250 को प्राइस 7,24,900 कोटेड गरेको छ। हाम्रो सेकेन्ड नम्बरमा रहेको बाइक होन्डा कम्पनीको होन्डा CBR 250R हो। नेपालमा होन्डाको धेरै यसो कम्युटर बाइक बिक्री भए तापनि CBRको पहिलेदेखि नै क्रेज छ। यस बाइकमा लगाइएको 246 cc को सिङ्गल सिलिन्डर, 4-stroke लिक्विड कुल BS6 इन्जिनले गर्दा यो बाइकलाई स्पोर्ट सेगमेन्टमा राख्न सकिन्छ। यस बाइकको म्याक्स पावर 25.7 BHP को 8500 RPM छ भने 22.9 Nm को टर्क चाहिँ 7000 RPM प्रोभाइड गर्ने गर्दछ। यस CBR 250R मा 6-speed इन्टरनेसनल ट्रान्समिसनको गियर बक्स लगाएको छ भने 145 mmको ग्राउन्ड क्लियरेन्स रहेको छ। 1369 mmको व्हील बेस र 167 कर्व वेट रहेको यो बाइकको नेपाली बजारमा मूल्य चाहिँ 6,79,900 पर्न आउँदछ। हाम्रो लिस्टको थर्ड नम्बरमा रहेको बाइक चाहिँ एक क्याफे रेसर र नेकेड स्पोर्ट्स सेगमेन्टको रहेको छ। बेनाली कम्पनीको बेनाली लियोन किनो 251 नेपालमा हाल मात्र भित्रिएको छ। झट्ट हेर्दा MT15 को लुक्स आउने यो बाइकमा 249 cc को सिङ्गल सिलिन्डर, 4-stroke लिक्विड कुल, 4 भल्भ, BS6 इन्जिन लगाइएको छ। यस बाइकमा 6-speed गियर बक्सको प्रयोग गरेको छ भने डुअल च्यानल्स ABS को फिचर पनि देख्न सकिन्छ। यस बाइकमा 12.5 लिटरको फ्युल ट्याङ्क दिएको छ भने कम्पनी क्लेम अनुसार 35 kmpl को माइलेज पनि दिन्छ। यो बाइकको डाइमेन्सनको कुरा गर्नुपर्दा 2030 mmको लेन्थ, 840 mmको ब्रेथ र 1115 mmको वाइड रहेको छ। 170 mmको ग्राउन्ड क्लियरेन्स साथै 1380 mmको व्हील बेस भएको यो बाइकको 153 कर्व वेट रहेको छ। हाल नेपालमा बेनाली लियोन किनोको प्राइस चाहिँ 6,30,000 राखिएको छ। हाम्रो सेकेन्ड लास्ट नम्बरमा रहेको बाइकको बारेमा धेरै भनिराख्नु नपर्ला, किनभने धेरै यङ्स्टरको सपना बोकेको केटिएम कम्पनीको RC 200 धेरैको रुचाइमा आउने गर्दछ। यो बाइक फुल्ली स्पोर्ट्स सेगमेन्टमा आउने गर्दछ। स्पोर्टी लुक्स र मस्कुलर डिजाइनले गर्दा यो बाइकलाई अत्याधिक रुचाउने गर्दछन्। स्पोर्ट्स सेगमेन्टको बाइक भएको कारण यस बाइकमा लङ राइड गर्न त्यति राम्रो मानिँदैन। यस बाइकमा 199.5 cc को सिङ्गल सिलिन्डर, 4-stroke, 4 भल्भ सहितको Yasuo BS6 इन्जिन आउने गर्दछ। यस बाइकको टप स्पिड चाहिँ 135 kmph को छ भने 25.1 BHP को पावर 10,000 RPM र 19.2 Nm को टर्क चाहिँ 8,000 RPM प्रोभाइड गर्ने गर्दछ। 6-speed गियर बक्स रहेको RC 200 सिटीमा 25 kmpl र हाइवेमा 30 kmpl को माइलेज दिने कम्पनीले बताएको छ।
यस बाइकमा फ्युल क्यापेसिटी चाहिँ अरू स्पोर्ट्स सेगमेन्टभन्दा थोरै नै छ, जुन चाहिँ जम्मा 9.5 लिटर्सको रहेको छ र हाल नेपालमा यस बाइकको प्राइस चाहिँ 6,59,900 रहेको पाइन्छ। हाम्रो अन्तिम नम्बरमा यानि कि फिफ्थ नम्बरमा रहेको बाइक चाहिँ एक अफरोड सेगमेन्टको हो र यो बाइकको नाम हो होन्डा XR190L। यो बाइक तराई भेगमा भन्दा पनि बढी पहाड भेगमा बढी प्रयोग गरेको पाइन्छ। 184 cc को एयर कुल सिङ्गल सिलिन्डर SOSC BS4 कम्प्लाइन्टमा आउने यो बाइकले 15.6 HP को पावर 8,500 RPM र 15.7 Nm को टर्क चाहिँ 6,000 RPM प्रोभाइड गर्ने गर्दछ। यस बाइकमा गियर रेसियो चाहिँ 5 स्पिडकै छ भने 12 L को फ्युल ट्याङ्क दिएको छ। कम्पनी क्लेम अनुसार यस बाइकले ओभरअल कन्डिसनमा 35 KMPL को माइलेज दिने गर्दछ। अफरोडिङ सेगमेन्ट भएको कारण यस बाइकको ग्राउन्ड क्लियरेन्स चाहिँ 245 mm को र कर वेट चाहिँ 123 kg को रहेको छ। पछिल्लो समयमा नेपालमा यो बाइकको प्राइस चाहिँ 6,49,900 रहेको छ। आजको छोटो मिठो भिडियोमा यति नै साथीहरु। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा सुझाव सल्लाह दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई भिडियो मन परे लाइक सेयर र सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनुहोला।